काग पैसा पुरा मुठा थापेर ल्याउँ ल, एमटी बिरेछ धोएर चाहिँ यसो सुकाउँछु है, त्यहाँबाट लान्छु। आयो आयो त्यो परङ्गनमा यहाँ गर हेर्नु हेर्नुहोस्, सिर्फ यत्रै घर छ, ठुलो घर छ होइन, दस ड्याङ कति फल्यो, एक ड्याङ दुई तिन चार पाँच छ सात आठ नौ दस एघार चौध ड्याङ रहेछ हौ, चौध ड्याङ त्यो दस ड्याङ चौध ड्याङ रहेछ। हुन्छ फलाइ चाहिँ एकदम हेप्पी फलेको रहेछ, हजुर चाहिँ सेकेन्ड टिपा हो, कतिको फलेको छ त्यो म वेट गरिदिउँछु तपाईँहरूलाई, वेट गरेर है ए सुन्दु फलाइ सिबीहरू माथि थियो जुप्पा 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 सिबीहरू त भन्दो रहेछ नि आफ्नो सिबी फलेको तलब भइगयो नि भयो होइन न ल ए माछा माछा भ्याएको थाहा भनेको नि साथीभाइ यो चाहिँ यहाँबाट फलेको है, यहाँ भने यो ग्राउन्डमा यो गरा भने चाहिँ सिरी हेरिहाल्नु भयो अस्ति कस्तो हरेस लाग्दो थियो होइन लाउँदाखेरि, अहिले यतिको फल लाग्छ, मेहनतको फल चाहिँ मिठो हुन्छ साथीभाइ, गर्नुहोस् है यहाँ सबलाई सानो मेसहरू क्या अडेमा क्या सबैले जानेको हो नि एक पावा सिमीकै हो, एक पावा एक पावा रुपियाँको होइन, एक पावा रुपियाँको यत्रो फल्दो रहेछ हेर्नुहोस् है, फर्स्टमा त 8 केजी अब आज चाहिँ 12 केजी जस्तो हुन्छ कि अन्दाजी, आयो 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 त्यो परङ्गनमा कि यहाँ यहाँ ल त अब खनाउँदैछु यसको एक्स्ट्रा यहाँ हो हुँदै हेर्नुहोस् त आमामामामा अस्ति 8 केजी आज त 10-12 केजी हुन्छ होला है, यो चाहिँ सेकेन्ड टिपाई हो सिमीको है, कति केजी हुन्छ अहिले म देखाउँछु तपाईँलाई है, हेर्नुहोस् कति केजी हुँदोरहेछ अहिले म देखाउँछु हो ए आमामा चमिङमा खाने खालको सिलिक सिलिक परेको छ साथी है, आमामा गाईको मलको सिमी चाहिँ यस्तो हुन्छ है, यो अलिअलि छाँटोट गर्नुपर्छ अलिअलि सोरेङ्गो जस्तो चाहिँ हुँदैन है, हाम्रो चाहिँ कम्ती लाउँछौँ एक पावा हो, बेसी लाउँदैन हामी, एक पावा जस्तै आधी पावा यस्तो लाउँछौँ सिमी है, अब चाहिँ यतिको फलिरहेको छ के कति छ तौलिँदैछु तपाईँहरूलाई देखाउँदैछु है कति हुँदोरहेछ हेर्नुहोस्, सिमी त कम्ती वेट हुन्छ कलिलो कलिलो त पुरा वेट हुन्छ नि त, कलिलो त हेभी चल्दैछ सर्ट सर्ट चाहिँ देखि चार किलो आमामा चार भने चाहिँ 10 चाहिँ हुन्छ होला हौ, 10 हुन्छ कि 8 हुन्छ, अस्ति पनि त्यति नै फलेको अन्त कि एउटा भोक्टामा फलेको होइन 14 ड्याङ रहेछ, त्यति 10 भन्दा 14 ड्याङ रहेछ नि त्यहाँ
किलो कम्ती रोपै कम्ती तौलाई लु 10 केजी हुन्छ मैले भने नि मेरो मुख त नि 10 केजी चाहिँ हुन्छ भने मैले साँच्चै नि 10 केजी हुनु जस्तो लाग्यो मलाई हो कि 9 केजी हुन्छ हौ 10 केजी हुन्छ रहेछ जस्तो लाग्यो मलाई अलिक थप्यो नि 10 केजी पुग्ने रहेछ केजी 8 केजी 10 पुग्ने रहेछ क्या मैले भन्दै थिएँ नि अघि ठिक्कै 10 केजी भन्दै थिएँ नि ठिक्कै अन्दाज अन्दाजी साथी है 10 केजी भनेको थिएँ मैले होइन टक्कै 10 केजी पुग्यो मेरो मुख त टक्कर पुग्छ कि हेर्नुहोस् त 10 केजी टक्कै 10 केजी पुग्यो लु साथीभाइ 10 केजी है हाम्रो त्यस्तो मैला हुँदैन है एकदम हामी चाहिँ बोटबाट टिपेर चाहिँ यसरी हामी है टिपी हेऱ्यो तौली हो त्यहाँदेखि यसमा बाल्टी यो उसमा के भन्छ यसलाई बोलमा धोएर चाहिँ यसो सुकाउँछु र अहिले धुवाइ हुँदैछ एकदम सफा गरेर यहाँ सुकाउँछ हामी त्यहाँदेखि बादमा दोकानमा लान्छौँ आज चाहिँ काँक्रो टिपाइ गइरहेको छु फर्स्ट कुन चाहिँ गरेर टिप्ने यहाँको अरे आमा लक्ष्मीले हो भनिहाल्यो अर्डर र 5 राउन्डमा है आज चाहिँ फेरि काँक्रो टिपाइ अब चाहिँ लास्ट देखाउँछु है मैले भनेको हो अब उनीहरूले लिनु पऱ्यो नि काँक्रा खोइ आधी किलो पनि भयो होला नि काँक्रा त अन्त दोकानबाट ल्याइदेऊ न छिटो ल्याइदेऊ आज ल्याउँछु भन्दाखेरि चाहिँ काँक्रा यात्रा भइहाल्यो ला अस्ति त अब अस्तिको फर्स्ट टिपाइमा त सेकेन्ड टिपाइमा त अस्ति राम्रो फलेको थिएन अहिले त हेभी फलिदिएको छैन आज चाहिँ निकै ढिलो पनि भयो नि त टिपाइ आज 3-4 दिनमा टिपाइ भयो नि त आज काँक्रा हेभी फलिदिएको छ आज त फेरि हो याममा हेर्नु न सक्यो हो अस्ति चाहिँ सेकेन्ड हो नि अस्ति अलिक पतला थियो नि अहिले त निकै बाक्लो भएछ ऊ भरि पनि देऊ नि ठिक पनि अहिले भरे अस्ति सिल्क सिल्क अहिले त गच्छिलो गरिदिएको रहेछ ला कहाँ आधी किलो होस् माथि भाइ हेर्नुहोस् त म काँक्रा हुँदैन त अलिकति भनेको हो नि यिनीहरूलाई काँक्रा हुर्किन्छ है भनेदेखि हुर्किहाल्छ अघि नि अब भोलितिर अर्को पल्ट लाग्छ आज त आज लाउनु कि भोलि अब लग्दैन लानु त लानै पर्छ म पनि भनिरहेको छु आङले कतिले गर्दैछ यता पनि छ ऊ त्यो उयो पनि छ अब लान्छु भनेकै छ नि पनि छ आम्मा आधी किलो ट्याक पो भयो त्यसो त ल साथी ढिलो टिप्यो भने साथी यस्तो छिप हतार ठुल्ठुलो भइहाल्छ कस्तो पासिन्छ भने नि काँक्रा घारी भेन्डी घारी सिमी बारी पनि पर्दा चाहिँ यस्तो लुगा लाउनुपर्छ है अहिले यस्तो साह्रै भयो तिमी अघि झुट किन भिज स्वेटर फेलेको मलाई चिलाउँछ नि अन्त त्यही समाती है भिडियो गर्दै समाते ल भनेको स्वेटर लाउनु पर्छ नि त ऊ माथि अम्बो कत्रो भएको हेर ला ऊ ला होस् न हामी लान्छ नि अम्बो हो यो त आधी किलो छ नि हौ यति पुऱ्याइहाल्छु म एक घराको एक फोक्टाको एक गरम होइन गरा ठुलो हुन्छ नि त फोक्टालाई सानो हुन्छ एक फोक्टा आमा कता गोर
लु हेर त काँक्रा हुर्केर सेकेन्ड गराएको सेकेन्ड भोक्टाको अलिक दोरी हुन्छ अलि यस्तो पनि हुन्छ त खतरा टिपाइ त त्यो पनि हालिदियो ल यहाँ छातीमा राखेर काँक्रा लिएर जाँदैछु छ किलो अहिले आठ किलो आठ किलो आठ किलो दस किलो दस किलो बाह्र बाह्र चौध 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 सोह्र सोह्र भयो भयो सोह्र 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 केजी अठार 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 बिस बिस पुग्यो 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 अहिले वेट गरिदिनु लाउँदा हुन्छ नि अहिले बिस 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 बाइस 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 मैले भन्नुभयो कि पच्चिस भन्दै थिएँ थाहा भइसकेछ हामीलाई म काँक्रा पाउली तौली बाइस भयो है चौबिस चौबिस पच्चिस नम्बर ए चौबिस अब यो अब पच्चिस केजी त मोटामोटी अब दुई चार थप्यो भने एक केजी पच्चिस भइहाल्छ अब त्यसमै अब गन्ती गऱ्यो भने यहाँ पनि छ तपाईँको नि रिजाकहरू हो यो पनि अब सत्ताइस अट्ठाइस केजी भनौँ न तर नेट राम्रो काँक्रा चाहिँ पच्चिस केजी फल्यो आज भरे ल्याउँ र काँक्राको पैसा मुठा लो गए है काँक्रा काँक्रा पैसा पुरा मुठा थापेर ल्याउँ ल मेरो त एक भारतीय लिएर गइसक्यो हो र अहिले चाहिँ म काँक्रा लिएर जाँदैछु काँक्रा होइन सिबी सिबी बेसी वेट भयो कि अन्त अब सक्दैन दाजुभाइ बाँडेर लाँदैछु अब चाहिँ एकै चाहिँ तपाईँलाई दोकानमा देखाउनुहोस् है भिडियो दाजुले चाहिँ काँक्रा लिएर जानुहुन्छ म चाहिँ सिबी दस केजी सिबी आज हल्का हल्का गइदियो क्या साथीभाइ बेसी दुःख गर्नु पनि हुँदैन क्या है परवलले दिइरहेको छ त परवलले किन लोभ गर्नु होइन एक डेढ सौ हो भने दाजुले खस् न उसलाई दिइरहेको छु पर दाजुलाई हुँदैछ है म चाहिँ अब चाहिँ तपाईँलाई माथि दोकान देखाउँछु है अगाडि अगाडि दाजु छ माथि अब यहाँ क्यामेराले जुम गर्नु सकिनँ पछि पछि म सिबिडेर पो जाँदैछु दोकान आइपुग्नु आँट्छ कि म हो आज त दाजुले काँक्रा ल्याएँ मैले सिमी लिएर आएको छु यति नै भिडियो देखाउँछ आज पोपी फुल ठिक ठक्टी खा टक्टी खा हुनु के ल्याएको यो यो काँक्रा यो काँक्रा हो यस्तो गरम हुँदो रहेछ साथी र यो काँक्रा आइपुग्यो यो सिमी कता गयो आज मालिकहरू भाग्नु हुँदैन आज त भाग्यो कि त मन त लगाइदिइहाल्छु म त भोलिदेखि फेरि यहाँ चाहिँ मेन मालिक है फेरि छुरीमा अब अरू सागसब्जी लिएर आउनुहुँदैछ यहाँ कहाँको सब्जी आयो म पनि कहाँको सब्जी आयो नासिको पनि सुरु भएछ यहाँ त पोसेरको मात्रै बच्चा नासिको पनि आउँदैछ है लाली साग लाली साग आमामात अर्ग्यानिक ताजा ताजा रहेछ नि सिपी मेरो पनि आयो आयो दस केजी आयो काँक्रा पच्चिस केजी आयो लु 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 यो आज आज बेमन देखाउनु पर्छ यहाँ त अब हामीले हाम्रो यो कमाइ हो मिहिनेत कमाइ यो त अब दिनु पऱ्यो नि पेमेन्ट अड्किरहेको थियो नि यो तिन चार खेप लग्छ अरू चारपल्ट भयो है खोइ अरू पैसा छ अझै छ तिन सौ फाल्टो उन्नाइस सौ बाइस सौ पचास सौ हो कि तिन सौ ड्यू छैन क्या अन्त अन्त बाइस सौ पचास भएन अन्त लु हिसाब पनि यसरी लेख्नु हुँदैछ उहाँले यहाँ मालिक देखिहाल्नु भयो मालिकै भन्नु पऱ्यो नि आमा मेहनतको फल हेर न भर्खर यो त यस्तो त मैले कति लग्यो कि कति खेप लग्यो आज चाहिँ यहाँ बाइस सौ पचासमा नि डिउ राख्ला जस्तो गर्दैछ
ए अन्त मैले भने 1950 रुपैयाँ छ हो 300 रुपैयाँ खै गले हो ओ दिउ माथि दिउ 300 1950 आज कति के थियो भन्दा आज 25 केजी काँक्रा 4 महिना 2000 17 दिन होइन 25 केजी हो 25 केजी काँक्रा ए यता के हेरेर लिएको 10 केजी सिबी अरु के छ त्यो दिनु 10 केजी सिबी यो चाहिँ किन गर्ने मेरो लुक्क हुन्छ त्यहाँदेखि चाहिँ 2500 कति 100 अब 100 ला दाम घट्यो साथी 100 रुपियाँ भन्दैछ हो अब दोकान चेन्ज होला गर्नु हुँदैन बिचरा अब सिमी भनिहाल्छु नि होइन त्यो भइहाल्नु पर्छ रेटको रेट जोडेर गर्नु सिमी 40 खोइ 50 चल्दा चाहिँ जहीँ चाहिँ 50 भन्दैछ फेरि हेर्नु राम्रो बिग्रिन्छ त्यसै 50 दिन्छु नि नलेखौँ होला है 50 लेखौँ न पहिला 500 3000 चाहिँ दिउँ अब यो माथिको क्लियर गर्नु ल अब मैले कति पाएँ भने 2250 एउटा अब मलाई 250 दिनु ढुक्कै हुन्छ क्लियर हुन्छ कि तपाईँलाई ढुक्कै हुन्छ मलाई ढुक्क कहाँ हो दिउँ राख्नु हुँदैछ अरे भने फेरि क्लियर गर्दै ढुक्कै हुन्छ नि त्यहाँदेखि चटचट काटिदिउँ न भइहाल्छ 250 क्लियर गर्नु नि हौ ढुक्क हुन्छ हौ हुन्छ नि मलाई त आज क्लियर गर्नुपर्ने छ हौ ल साथी मेहनतको कमाइ मेहनतको कमाइ यसरी तपाईँहरूले पनि गर्नुहोस् राम्रो हुन्छ र यति भन्दै यो तपाईँहरूसँग बिदा हुनेछु बाई बाई